आज फेरि पनि तपाईहरुसँग कुखुराको मासुको रेसिपी लिएर आएको छु। यो चाहिँ लोकल कुखुराको झोल कसरी बनाइन्छ रेसिपी शेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई यो रेसिपी पनि एकदमै मन पर्छ होला भनेर। रेसिपी मन परे साथी फ्यामिलीहरुसँग शेयर पनि गरिदिनुस् है। नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। मासुको लागि मसला रेडी गरौँ। मैले यहाँनिर ग्यास अन नगरिकिन कराईमा 1 टेबलस्पुन जीरा राखे, 1 टेबलस्पुन धनिया पनि राखेको छु, 1 टीस्पुन चाहिँ मरिच लिएको छु, 4 वटा ल्वाङ, 4 वटा सानो अलैँची सुकमेल, सानो सानो 2 वटा दालचिनी। ग्यासको फ्लेम मिडियम टु लो राखेर अब यो मसलालाई भुट्ने। मसला भुटेर हल्का रातो भइसकेको छ। अब ग्यासलाई अफ गरेर एकछिन सेलिनको लागि छोड्ने। मसला सेलिएपछि सिलौटो अथवा मिक्सर ग्राइन्डरमा तपाईहरुले पिस्न सक्नुहुनेछ। मासुमा हाल्नको लागि मसला पनि रेडी भयो। अब तातो कराईमा मैले यहाँनिर 3 टेबलस्पुन तोरीको तेल राख्दैछु। तेल तातिएपछि त्यसमा मैले 2टा तेजपत्ता राखे। सँगसँगै मैले 1/2 टीस्पुन मेथी र 1/2 टीस्पुन चाहिँ ज्वानो पनि पड्काउँदैछु। मेथी राम्रोसँगले खरिसकेपछि यसमा मैले चिकन एड गरेँ। यहाँनिर चिकन चाहिँ मैले अराउन्ड 1 केजी लिएको छु। मासु राखेपछि बेसार अथवा हर्दी 1/2 टीस्पुन मैले यहाँनिर एड गरेँ। मासुलाई एकदमै राम्रोसँगले भुट्ने। जबसम्म मासुबाट तेल छुटिँदैन तबसम्म। ल हेर्नुस् त मासु एकदमै राम्रोसँगले भुटेको छ र प्रशस्ति मात्रामा तपाईहरुले देख्न सक्नुहुनेछ यहाँ तेल पनि छुटेको छ। यदि तपाईहरु एकदमै हेल्थ कन्सियस हुनुहुन्छ, तपाईहरुलाई यो तेल एकदमै बेसी लाग्यो भने यति बेला तपाईहरुले यहाँबाट तेल निकालेर छुटाउन सक्नुहुनेछ र थोरै तेलमा तपाईहरुले अरु मसलाहरु एड गर्न सक्नुहुनेछ। मासुलाई एकदमै राम्रोसँगले भुटिसकेपछि मैले 1.5 टेबलस्पुन यहाँनिर पिसेको अदुवा लसुन राख्दैछु। यदि तपाईहरुले अदुवा लसुनको पेस्ट राख्नुहुन्छ भने पनि राख्दा हुन्छ। अदुवा लसुनलाई पनि मासुसँग 1 देखि 2 मिनेट राम्रोसँगले यसरी भुट्ने। अदुवा लसुन राम्रोसँगले भुटिसकेको छ। अब यसमा मैले अघि पिसेर राखेको मसलालाई एड गरेँ। मसला सँगसँगै मैले एउटा ठुलो प्याजलाई चाहिँ यसरी काटेको छु, यो पनि एड गरेँ। खोर्सानी चाहिँ अप्सनल मात्र हो। यी सबै राखेको सामग्रीहरूलाई एकपल्ट राम्रोसँगले चलाएर मिक्स गर्ने। सबै मिक्स भइसकेपछि एउटा ठुलो टमाटर मैले यसरी चप गरेर राखे। सँगसँगै स्वाद अनुसार नुन पनि। मिडियम टु लो हिटमा कभर गरेर टमाटरलाई एकछिन पकाउने। एकछिन बाद कभर खोलेर फेरि एकपल्ट राम्रोसँगले सबै सामग्रीहरू मिक्स गरिदिने। अब यसमा मैले पानी राख्न गइरहेको छु। यो पानी चाहिँ तपाईहरुले मासु अनुसार राख्नु होला, कतिको छिटो पाक्छ ढिलो पाक्छ। यहाँ मैले चाहिँ मेजरिङ कपको 4 कप राखेको छु। झोल मासु बनाइरहेको छौं, त्यही भएर पानी अलिक धेरै राख्नु भयो भने एकदमै राम्रो हुन्छ। कभर गरेर मिडियम हिटमा मासु राम्रोसँगले पाकिन्जेलसम्म पकाउने।
कराईमा पकाएको थिएँ, त्यही भएर मलाई चाहिँ यहाँनिर अराउन्ड 1 घण्टा जस्तो लाग्यो यो मासु पाक्नको लागि र अहिले चाहिँ पर्फेक्टली पाकिसकेको छ। एकदमै राम्रो बनेको छ र झोल पनि एकदमै खौखौ लाग्दो देखिरहेको छ। तपाईले देख्न सक्नुहुँदैछ यहाँनिर मासु कति मिठो बनिएको छ भनेर। र अब तपाईहरुले यो तातो तातो मासुलाई भातसँग अथवा ढेँडोसँग राम्रोसँगले इन्जोय गर्न सक्नुहुनेछ। त्यसमाथि मैले थोरै यहाँनिर धनिया चाहिँ गार्निशको लागि राख्दै छु र इन्जोय गर्नुहोला तपाईहरुको फ्यामिलीहरुसँग बसेर। अनि कस्तो हुन्छ मलाई कमेन्ट पनि गर्नुहोस् है। अनि यदि मेरो तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोस्। अनि रेसिपी मन परे साथी फ्यामिलीहरुसँग शेयर गर्नु चाहिँ नबिर्सिदिनुहोस्। Thank you so much for watching. Bye bye.